यतिखेर हाम्रो बीचमा खाने पानी मन्त्री मणि थापा हुनुहुन्छ। मणि थापाजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब नेपाली जनताले ठ्याक्कै काठमाडौँ बासीले मिलन्चीको खाने पानी कति महिनाभित्र खान पाउँछन्, मणिचन्द थापाजी बताउनुहोस् तपाईँ। चैतको 10 गते भित्र काठमाडौँमा पानी टेस्टिङको निम्ति चाहिँ काठमाडौँमा पानी उपलब्ध हुन्छ र करिब 2-2.5 महिना टेस्टिङको प्रक्रियाबाट पानीको टेस्टिङको प्रक्रिया सुरु हुन्छ र त्यो टेस्टिङको प्रक्रिया पछि करिब 10-15 दिन होल्ड भएपछि अबको 3 महिनाभित्रमा काठमाडौँका जनताहरूले उपत्यकावासीहरूले पानी खाने सम्भावना छ ऋषिले। होइन, पानी खाने सम्भावना छ तर अझै पनि समस्याहरू छ अरे नि मन्त्रीज्यू। सबै समस्या समाधान भयो त अब? होइन, सबै समस्या त समाधान भएको छैन। त्यस कारणै पनि हामीले टेस्टिङ भनेर यो शब्द हामीले प्रयोग गरेका छौँ। हिजो हामीले सुरुङमा पानी हामीले पठायौँ, अब 16 दिनसम्म सुरुङमा पानी रिजर्भ भएर बस्छ। त्यसपछि रिजर्भ भएको पानीलाई केही समय हामीले त्यो पानीलाई फेरि पानीलाई हामीले बाहिर पठाउँछौँ। त्यसपछि पुनः सुरुङको पानीलाई सुरुङलाई हामीले खाली बनाएर त्यहाँ समस्या छन् कि छैनन् भन्ने कुरा हामीले फेरि हेर्छौँ। त्यसपछि चैतको 10 गते को सेरोफेरोभित्र हामीले फेरि सुन्दरी जलको ट्रिटमेन्ट प्लानबाट काठमाडौँका धाराहरूमा पानी टेस्टिङको निम्ति पठाउने प्रक्रिया सुरु हुन्छ र त्यो टेस्टिङको प्रक्रिया करिब 2-2.5 महिनासम्म टेस्टिङको प्रक्रिया सुरु हुन्छ। त्यो 2-2.5 महिना टेस्टिङमा हामी पूर्ण सफल भइसकेपछि बल्ल रेगुलर रूपले काठमाडौँका वासीहरूले पानी खाने परिस्थिति सिर्जना हुन्छ। यो एउटा ठुलो प्राविधिक प्रणाली पनि भएको कारणले गर्दाखेरि केही समस्याहरू हुन सक्छन् तर मूल रूपले समस्याहरू समाधान भएका छन्। कि नेपालको विकास र निर्माणको कुरा गर्दाखेरि सबैभन्दा बढी छ नि समय लागेको मिलन्चीको परियोजना हो, तपाईँलाई राम्रोसँग थाहा छ। कृष्ण प्रसाद भट्टराईले 2048 सालमा चुनावी एजेन्डा बनाउनु भएको थियो र भन्नुभएको थियो मिलन्चीको खाने पानी काठमाडौँ वासीलाई ल्याएर खुवाउँछु भनेर उहाँले भन्नुभएको थियो। 2054 सालबाट यो अगाडि बढ्यो र आजसम्म नेपाली जनताको त्यो सपनै थियो क्या, मेलन्चीको खाने पानी आउँछ र भनेर मलाई धेरैले सोध्थ्यो क्या मन्त्रीज्यू। मैले तपाईँलाई सोधिरहेको छु आज क्या, अब तपाईँले भनिरहनु भएको छ 2 महिनाभित्र काठमाडौँवासीले अब पानी खान पाउँछ र काठमाडौँका धारामा पानी आउँछ, यो सही हो नि? अब यसमा तलमाथि हुँदैन, यसमा तलमाथि हुँदैन र त्यो लेभलको तयारी मन्त्रालयको पनि त्यो लेभलको तयारी छ र मेलम्ची आयोजनाको पनि त्यो लेभलको तयारी छ। मेलम्ची आयोजनाले सुन्दरी जलको ट्रिटमेन्ट प्लानमा चाहिँ पानी लिइसकेपछि उपत्यकाको पानीको व्यवस्थापन केविकलले गर्छ र केविकल पनि त्यसको तयारीमा रहेको जानकारी म गराउन चाहन्छु। अब तपाईँ हिजो सिन्धुपाल्चोक हेलेमु पुग्नुभयो भन्छ होइन, मेलम्चीको खाने पानी आयोजनाको दोस्रो पटक छ नि सुरुङ परीक्षण तपाईँहरूले थाल्नु भएको छ, सरकारले थालेको छ, मलाई के बताउनुहोस् भन्दाखेरि नेपाली जनताको चाहना छ मेलन्चीको पानी अब काठमाडौँवासीले खान पाउनै पर्छ। तपाईँले भनिरहनु भएको छ खाने पानी अब आउँछ, खान पाइन्छ, अब जनता ढुक्क भएर बस्यो हुन्छ, यसको जस चाहिँ तपाईँले पाउनुभयो मणिचन्द थापाले? होइन, यसको जसको कुरा नगरौँ, यसको जसको कुरा, यसको सपना निश्चित रूपले कृष्ण प्रसाद भट्टराईजीले यसको सपना देख्नुभयो, म उहाँलाई पनि यो सपनाको लागि म धन्यवाद दिन चाहन्छु र पछिल्लो चरण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मेलम्चीको पानीको बारेमा उहाँले धेरै चासो राख्नुभयो र करिब करिब हरेक मिटिङहरूमा मेलम्चीको पानीको समस्याको बारेमा के हुन्छ भनेर मलाई पनि रिपोर्टिङ लिनुभयो र सँगै स्वयं प्रधानमन्त्री कार्यालयको तर्फबाट पनि यसको निम्ति पहल र प्रयत्न धेरै भए र समग्रमा प्रधानमन्त्रीको चासो यसमा धेरै ठुलो चासो अभिव्यक्त भएको थियो। त्यसको निम्ति प्रधानमन्त्रीले मलाई जिम्मा दिनुभयो
दिनुभयो, त्यसको निम्ति मैले काम गर्ने प्रयत्न गरेँ र त्यो सफलतातिर जान प्रयत्न गरिरहेको छ र यसको जिम्मा सबैलाई जान्छ, कुनै व्यक्तिलाई मात्र होइन, सरकारको कुरा मात्र होइन, आम नेपालीको सपना भएको हुनाले यो कुरा हुने क्रममा आम नेपालीहरूको सपना पुरा हुन्छ र नेपालीहरूले ठुला ठुला परियोजनाहरू सफल गर्न सक्छन् भन्ने र नेपाल एउटा सफलतातिर जान कोसिस गरेको, सपनाहरू पुरा हुनको प्रारम्भ भएको सङ्केत पनि यसले गर्छ र यसले आम रूपमा जनताहरूमा, आम नेपाली जनताहरूमै एक किसिमको सकारात्मक सन्देश जाने हुनाले कुनै व्यक्तिले यसको बारेमा मैले गरेँ भन्ने खालको सोच राख्नुहुन्न भन्ने मलाई लाग्छ। होइन, परियोजनाको गतिको कुरा गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र खानेपानी मन्त्री त्यतिखेर दीपक खड्का हुनुहुन्थ्यो, उहाँसँग पनि मैले धेरै पटक अन्तर्वार्ता लिएको थिएँ, उहाँले भन्नुभएको थियो मैले पनि निकै पहल गरेँ, मेरो पनि भूमिका छ मेलन्जीको पानी काठमाडौँवासीलाई खुवाउनको लागि भनेर भन्नुभएको थियो उहाँसँग मैले अन्तर्वार्ता गर्दाखेरि। तपाईँलाई के लाग्छ अब कुन कुन नेताको बढी भूमिका छ त बताउनुहोस्? कुनै नेताको भूमिकाको बारेमा कुरा म गर्न चाहन्न, सबै खानेपानी मन्त्रीहरूले यसमा प्रयत्न गर्नुभयो, सबै प्रधानमन्त्रीहरूले पनि यसमा प्रयत्न गर्नुभयो, तर पछिल्लो चरण विकास निर्माणको बारेमा र हाम्रा गौरवशाली गौरवका प्रोग्रामहरूको बारेमा, योजनाहरूको बारेमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जो खालको चासो राख्नुभएको छ त्यो चासो चाहिँ एक किसिमले चासोलाई पुरा गर्नको निम्ति जो प्रयत्नहरू भए ती प्रयत्नहरूमा अलि जोड चाहिँ हामीले दिइरहेको परिस्थिति हो। त्यसकारण यहाँ कसले यसको बारेमा अपनत्व लिने भन्दा पनि एउटा सबै मिलेर चाहिँ यो आयोजनाहरू सफल गर्नुपर्छ र मेलम्ची पनि सबैको प्रयत्नले यो सफल भएको छ र पछिल्लो चरण चाहिँ हाम्रो सरकारको पालामा जनताले पानी, काठमाडौँका उपत्यकावासी जनताले पानी खाने एउटा परिस्थिति सिर्जना भएको छ। म अहिले यति मात्र कुरा भन्न चाहन्छु। त्यसो भन्छु अब देशको राजनीति विषयवस्तु कुरा गरौँ। अब नेतृत्व चरण विपक्ष तपाईँहरू वार्ता गर्दै हुनुहुन्छ, वार्ता कहाँ पुग्यो ठ्याक्कै भन्नुहोस्। तपाईँ त जेलमा जानुभएको थियो वार्ता गर्नुको लागि, वार्ताका वातावरण बनाउनको लागि तपाईँले पनि पहल गर्नुभएको थियो नि। होइन, अब विप्लव कमरेडहरूलाई राजनीतिको मूलधारमा ल्याउने प्रयत्न लामो समयसम्म भइरहेको छ र यो पटक हाम्रो सरकारले पनि त्यो प्रयत्न गरिरहेको हामी सबैलाई थाहा छ। 2 वर्ष अगाडि हामीले नै वार्ता टोली गठन गरेका थियौँ तर त्यो वार्ता हुन सम्भव भएन। अहिले स्वयं विप्लव कमरेडले रियलाइजेसन गरेर सरकारसँग वार्ता गर्न म तयार छु भनेर उहाँले वक्तव्य दिइसकेपछि मलाई लाग्छ विप्लव कमरेडहरूसँग वार्ताको प्रक्रिया सम्पन्न हुन्छ र उहाँहरू राजनीतिको मूलधारमा उहाँहरू प्रवेश गर्नुहुन्छ। त्यसो वार्ता सफल हुन्छ? अब होइन, वार्ता सफल हुनु बाहेक अर्को विकल्प छैन, किनकि अब हामीले जो राजनीतिलाई हामीले इस्टाब्लिस गर्न कोसिस गरेका छौँ, अब विकास र समृद्धिको राजनीतिकै कोर्सबाट नेपालको राजनीति जाने हो। अब यो सङ्घर्षको, आन्दोलनको, विद्रोहको राजनीति बाट समृद्धिको राजनीतिमा कोर्स चाहिँ प्रवेश गरेको हुनाले मलाई लाग्छ त्यो रियलाइजेसन हामी सबैमा भयो, विप्लवजीमा भयो पनि भयो। यस कारणले गर्दा अब विप्लवजीहरू पनि राष्ट्रिय राजनीतिको मूलधारमा प्रवेश गर्ने चरणमा प्रवेश गर्यो, त्यसको निम्ति हामी सबैले सहयोग गर्नुपर्छ र वातावरण बनाउनुपर्छ। हैन, वार्ता टोली कहिले गठन गर्दै हुन्छ मान्छु? अब होइन, वार्ता टोली त गठन हुन्छ, त्यसको निम्ति कुनै समस्या छैन। विप्लवजीले नै वार्ताको निम्ति तयारी भइसकेपछि, सरकारका सधैँभरि तयारी नै थियो र त्यो अब केही समयमा त्यो हुन सक्छ। त्यसो वार्ताको नेतृत्व तपाईँले गर्दै हुन्छ सरकारको तर्फबाट? होइन, मैले गर्दैछु भन्ने कुरा होइन, जसले गरे पनि वार्ता, सरकारले वार्ता सम्पन्न गर्छ र विप्लवजीलाई मूलधारको राजनीतिमा प्रतिस्पर्धामा आउन अनुरोध गर्छ। त्यसमा उहाँ खुला राजनीतिमा आउनुहुन्छ भने त्यही पनि छन्? होइन, आउनु बाहेक अर्को विकल्प छैन, सायद त्यो खालको रियलाइजेसन हामीले पनि गरेका छौँ र विप्लवजीहरूले पनि गर्नुभएको छ, विप्लवजीका धेरै साथीहरूले पनि गर्नुभएको छ। अब प्रतिस्पर्धाको राजनीतिमा आउने र राष्ट्रिय राजनीतिको एजेन्डामा प्रवेश गर्ने उहाँहरूको पनि सोच भएको मलाई पनि जानकारी छ। होइन, सर्तहरू धेरै छ नेतृत्व चन्द्र विप्लवको।
अनि शर्तहरू त एउटा विद्रोही शक्ति अनि विद्रोही शक्तिहरूको शर्तहरू हुन्छन्। हामी माओवादी आन्दोलनमा रहँदा पनि हाम्रा धेरै ठुला ठुला शर्तहरू थिए, सबै शर्तहरू पुरा हुँदैनन्। ती शर्तहरूले देश जनता अहिलेको पोलिटिकल सिस्टम सबैलाई ख्याल गर्दै र गर्दै उहाँहरूलाई मूलधारमा लिनको निम्ति लचकता पनि आवश्यकता छ, त्यो लचकता सहित नै समस्या समाधान गर्ने दिशामा अगाडि बढ्छ। त्यसो भए वार्ताको माहौल बन्यो, वातावरण बन्यो, अब नेतृत्व चाहिँ विपुल खुला हुने र सरकारमा पनि जाने सम्भावना कति छ त ठ्याक्कै मलाई बताउनुहोस् न। हैन, मलाई सरकारमा जाने सम्भावना उहाँहरूको अझै एजेन्डा हामीलाई थाहा छैन, उहाँहरूमा सरकारमा जाने एजेन्डा हो कि होइन थाहा छैन, तर उहाँ सरकारमा आउन चाहनुभयो भने त्यो पनि असम्भव भन्ने कुरा केही छैन, तर पनि अहिले उहाँहरूको सरकारमा जाने चाहना हो भन्ने मलाई लाग्दैन। तर संयुक्त सरकारको कुरा गर्नुभएको छ नेतृत्व चन्द विप्रले, अनि उहाँको संयुक्त सरकारको उहाँको खासै विश्लेषण के हो भन्ने कुरा चाहिँ अझै सरकारलाई जानकारी छैन। सरकारमा आउन पनि सक्नुहुन्छ नेतृत्व छन्, तपाईँ ल्याउन पनि सक्नुहुन्छ सम्भावना छ, त्यो त उहाँको चाहना हो। विप्लव जतिको नेतालाई सरकारमा आउने वातावरण बन्न सक्छ, तर उहाँहरू अहिले सरकारमै आउनको निम्ति वार्ता गरिराख्नु भएको छ, उहाँलाई सरकारमै ल्याएर उहाँहरूको राजनीतिलाई धमिलाउनु पर्छ अथवा कमजोर पार्नुपर्छ भन्ने कुरा म भन्न चाहन्न। तर उहाँ प्रतिस्पर्धाको राजनीति मूलधारमा आएर जनताको सेवा चाहिँ विप्लव जितीको नेताले जनताको सेवा गर्ने, जनताबाट चुनिएर आउने र विकास निर्माणको यो महाअभियानमा उहाँ पनि समावेश हुने भएका, राजनीतिमा रहेका विकृति विसङ्गतिलाई एउटा रूपान्तर गर्ने कोर्समा उहाँ आउन जरुरी छ भन्ने कुरा म व्यक्तिगत रूपले पनि भन्न चाहन्छु। हजुर, तपाईँले चिनेको नेतृत्व चाहिँ अब यो देशको नेतृत्व गर्न सक्ने सक्षम नेता हो त? होइन, विप्लवजी एउटा चाहिँ क्रान्तिकारी, प्रगतिशील, इमान्दार, एउटा राष्ट्रवादी र देशभक्त नेता हो र प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको एउटा राष्ट्रवादी चिन्तन चाहिँमा उहाँहरू अलि मिल्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण रहेको छ। त्यसो भए केपी शर्मा ओली र नेतृत्व चरणको बिचमा सहकार्य हुन्छ राजनीतिमा आगामी दिनमा? सहकार्य हुन सक्छ, एउटै पार्टीमा रहन सक्नुहुन्छ दुवैजना, एउटै पार्टीको विप्लवजीलाई एउटै पार्टीमा हाम्रै पार्टीमा आउनुहोस् भनेर म चाहिँ त्यो अहिले आह्वान गर्न चाहन्न। तर विप्लवको जो एउटा देशभक्ति भावना छ, एउटा प्रोग्रेसिभ भावना छ, इमान्दारिता पनि विप्लवमा छ र माओवादी आन्दोलनको एउटा इमान्दार जुझारु नेताको रूपमा मैले विप्लवलाई मैले लिन चाहन्छु। तर हिजो छ नि विप्लव समूहको नेता धर्मेन्द्र बास्तोलालाई तपाईँहरूले त पक्राउनुभयो नि त, रियाल लागत किन भन्नुहोस् त? त्यो त कानुनी कुरा हो, त्यो अब अदालतको प्रश्न हो, त्यो अदालतको प्रश्नमा हामीहरू केही बोल्न चाहँदैनौँ। यसले वार्तालाई बिथोल्दैन? अनि त्यसले वार्तालाई बिथोल्दैन, वार्ता बिथोल्नको निम्ति त्यो भएको होइन, त्यो सरकारको भन्दा पनि त्यो अदालतमा उहाँहरूको जो मुद्दा छ त्यो मुद्दाको कुरा हो। ती कुराहरू त फेरि राजनीतिक राजनीति मा सहमति हुँदा ती कुराहरू जनयुद्धको बेलादेखि लिएर ठुला ठुला आन्दोलनमा ती कुराहरू चाहिँ समाधान भएको छन्, त्यसमा मुख्य मान्नु हुँदैन, मुख्य उहाँहरूको राजनीतिक एजेन्डा के हो भन्ने कुरा हो। होइन मन्त्री, हिजो तपाईँहरू तिनजना पुग्नुभयो नि त उद्घाटन र शिलान्यास गर्न पनि तपाईँहरूलाई भ्याइ नभ्याइ छ है? होइन, तिनजना पुग्नुको कारण के हो भने तिनजना मन्त्री होइन यस्तो थिच्नको लागि किन होइन, त्यो के थियो भने अब खेलकुद मन्त्री त्यो जिल्लाको मन्त्रीको रूपमा हुनुहुन्थ्यो र हाम्रो रामवीर महानन्दरजीको चाहिँ त्यहाँ जाने चाहिँ एउटा इच्छा थियो र त्यो इच्छा थियो र म त्यहाँ जान मलाई मन लाग्छ भनेर उहाँले चाहिँ मन्त्रालयमा भन्नुभएको थियो र अब साथीहरूलाई जान मन लागेको छ भने त जाँदा राम्रो, यो त एउटा ठुलो उत्सवको रूपमा हो, कुनै एउटा व्यक्तिले त्यसको पहलकर्मी लिने अथवा व्यक्तिले नै त्यसको जस लिने भन्दा समारोहमा जस लिने जरुरी छ र त्यो एउटा ठुलो सपना भयो हुनाले सपना पुरा गर्नको निम्ति इच्छा हुने साथीहरू अरू मन्त्रीहरू जाँदा पनि हुन्थ्यो, मैले त अरू मन्त्रीहरूलाई पनि अनुरोध गरेका थिएँ जाँदा हुन्छ भने, तर त्यो अनुसार उहाँहरू आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा र त्यहाँ जाने एउटा सौभाग्यको रूपमा पनि त्यहाँ उपस्थित हुनुभयो, त्यसले त्यो एउटा राम्रो वातावरण क्रिएट गर्यो भन्ने मलाई लाग्छ। होइन, खेलकुद मन्त्री दावा तामाङको क्षेत्र भएको कारणले तपाईँले लिएर जानुभयो? होइन, उहाँहरूको इच्छा थियो, म त्यहाँ जान पाऊ म जान्छु भन्ने उहाँको इच्छा थियो र रामदेवजीहरूको पनि इच्छा थियो
र त्यहाँ चाहिँ अनि शेरबहादुर तामाङलाई पनि लिएर जानुभयो तपाईँले पूर्व मन्दिरलाई पनि होइन अब शेरबहादुरजी र त्यहाँको पूर्व मन्त्रीको रूपमा एउटा त्यहाँको स्थानीय लोकल नेताको रूपमा पनि उहाँ हुनुहुन्थ्यो र त्यहाँको मेलम्चीको बारेमा धेरै जानकार राख्ने र स्थानीय जनताहरूको पनि उहाँलाई त्यहाँ समावेश गर्नुपर्छ भन्ने माग पनि थियो। मन्जु अब सबैको ध्यान सर्वोच्च अदालततिर छ, आजबाट छ नि विघटनको मुद्दामा हेर्दा हेर्दै निर्णय हुँदैछ क्या। तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना हुन्छ कि देशमा निर्वाचन हुन्छ, ठ्याक्कै भन्नुहोस्। अब संसद पुनर्स्थापना हुँदैन ऋषिजी, अब देश निर्वाचनतिर गयो र निर्वाचनले मात्र देशलाई एकताबद्ध पार्न सक्छ र देशलाई चाहिँ अस्थिरताबाट निर्वाचनले मात्र स्थिरतातिर देशलाई लान सक्ने र हाम्रो प्रणालीलाई सुदृढ गरेर लान सक्ने स्थिति बनेको हुनाले अब पुनर्स्थापनाको कुनै सम्भावना छैन ऋषिजी मेरो विश्लेषणमा। त्यसो भए मुलुक निर्वाचनतिर गयो, निर्वाचन भएन भने के हुन्छ, दुर्घटना हुँदैन देशमा? अनि निर्वाचन त निर्वाचन हुँदैन भन्ने पैसा नै छैन, निर्वाचनतिर जान्छ र त्यो निर्वाचनमा आम जनताहरूले त्यसमा सहभागी हुनुहुन्छ र सबै पोलिटिकल पार्टीहरू पनि त्यो निर्वाचनमा सहभागी हुनुहुन्छ। तर प्रधानमन्त्री युटर्न हुनुभएको छ नि, प्रधानमन्त्री हिजो सुदूरपश्चिममा पुगेर भन्नुभयो नि त, संसद विघटन सम्बन्धी मुद्दामा पनि प्रधानमन्त्रीको अभिव्यक्ति आइरहेको छ नि त, संसद पुनर्स्थापना भए पनि आफूहरूको राजनीति नसकिने जिकिर प्रधानमन्त्रीले गर्नुभएको छ। होइन त्यो त ठिक छ, होइन अहिले हामीले जे भनिरहेका छौँ सर्वोच्चले त्यही निर्णय गर्छ भन्ने कुरा त होइन, सर्वोच्च त स्वतन्त्र छ, त्यसलाई हामीले दबाब दिन हुँदैन। तर यहाँ केही मान्छेहरूले के भनिरहेछन् त भन्दाखेरि, संसद पुनर्स्थापना भयो भने कमरेड केपी शर्मा ओलीको चाहिँ राजनीतिक जीवन सिद्धिन्छ भन्ने खालको जो विश्लेषण गरिरहेछन्, मलाई लाग्छ त्यो विश्लेषणको चाहिँ जवाफ प्रधानमन्त्रीले दिनुभएको छ र जनता प्रधानमन्त्रीको पक्षमा छन् मैले बुझेको कुरा। थ्याङ्क यू सो मच मणिचन्द्र थापाजी, समय दिनु नेपाली बसाइ तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच।